काठमाडौँ संक्रमित संख्या एकदम झन् दिनादिन दिन प्रतिदिन बढ्दै गइसकेपछि अब यसलाई फेरि कन्ट्याक्ट ट्रेसिङहरू भएकोहरूलाई गर्नुपर्छ भनेर सिकेपछि हामी सबैको आग्रहमा र सबैको अनुरोधलाई चाहिँ यसलाई चाहिँ निरन्तरता दिएको छ र कन्ट्याक्ट ट्रेसिङ कन्ट्याक्टमा भएकोहरूलाई मात्रै ट्रेसिङ गराउनु हो। हामी यहाँ कस्तो अहिले आइरहेछ भने म अहिले 14 दिन भयो 15 दिन भयो मेरो टेस्ट गराउनु पऱ्यो भनेर चाहिँ यसलाई चाहिँ सबैले बुझ्नुपर्छ कि यस 13 दिन 14 दिन तिनीहरूलाई चाहिँ नगरे पनि हुन्छ। जो कन्ट्याक्टमा भएको छ जो ऊ बिरामी छ त्यसमा भएकोहरूलाई मात्रै गराउने हो। यो स्वाभाविक रूपमा अहिले निरन्तर गर्नुपर्छ यसलाई निरन्तर दिनुपर्छ भन्ने कुरा हो। एकदम राम्रो इनिसिएटिभ हो किनभने कम्युनिटी लेभलमा अब सबैजना सँगै बस्नुहुन्छ है त्यसले गर्दाखेरि अब एकजना दुईजनाको सबैजनाको टेस्ट गरेर बिस्तारै गर्दाखेरि चाहिँ पुरै कम्युनिटी नै सेफ हुने कुरा हो यो चाहिँ होइन। सो एकदम राम्रो इनिसिएटिभ हो। राम्रो गरेको छ भन्ने लिएको छु मैले यसलाई। यो सबै यहाँ मात्र नभएर सबै ठाउँमा यो हुनुपर्छ। अब कति गर्नु अधिकांश नेपालीहरूले गर्न नसक्ने अवस्थामा छ त्यसले गर्दा यो गरेको साह्रै राम्रो। नगरपालिकाले यसलाई अझ वृहत रूपमा लानुपर्ने देखेको छु मैले।